सारा सृष्टि भयो कहाँ र कसरी उत्पत्तिले खोल्दछ, छुटकारा प्रभुले गरे भनी सबै प्रस्थान जो बोल्दछ। के हो विधि शुद्ध सिद्ध रहने लेबी पढे हुन्छ है, यात्राका घटना र व्यक्ति गणना गन्ती पढे पुग्छ है। सम्पूर्ण बाइबल महान साहित्य हो क्या, साहित्यहरूको राजा भन्न म रुचाउँछु। बाइबल आफै एउटा विशाल साहित्य हो नि। यो विशाल साहित्य नभइदिएको भए आज हामीले सुसमाचार कहाँबाट प्रचार गर्ने भन्ने कुरा आउँथ्यो। त्यसैले अझ यसलाई सिम्प्लिफाइड गरेर हामीले सुनाउन सक्यौँ भने कति सुन्दर हुन्छ होला। निराशा पटक्कै हुँदै हुन्न कहिल्यै, विनाशी छ जे छुँदै छुन्न मैले, छ आशा सुनौलो म बाँच्ने छु साँच्चै, र चिन्ता बटुल्दै रुँदै रुन्न कहिल्यै, रुँदै रुन्न कहिल्यै। नेपाली इसाई साहित्यका स्रष्टा र साधक हुन् एनपी खतिवडा। उहाँ विभिन्न शैक्षिक संस्थामा प्राध्यापनरत हुनुहुन्छ भने सुसमाचार मण्डलीका पास्टर पनि हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ गुड न्युज एफएममा पनि रेडियो कार्यक्रम प्रस्तोताको रूपमा सेवारत हुनुहुन्छ। मूलत उहाँसँग आज नेपाली भाषी इसाई साहित्यको वर्तमान अवस्था, चुनौती तथा साहित्यिक भविष्यको बारेमा केही रोचक तथा केही सूचनामूलक संवाद गर्नेछौँ। पास्टरज्यू, यहाँलाई कार्यक्रम फेथ टकमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईँ पास्टर पनि हुनुहुन्छ, विद्यालयहरूमा स्कुलहरूमा प्राध्यापन पनि गरिराख्नु भएको छ, अनि अरू अन्य तपाईँ पेसामा पनि आबद्ध हुनुहुन्छ। यति हुँदाहुँदै पनि तपाईँले साहित्यलाई चाहिँ अझ बढी अगाडि रूपमा लगिराख्नु भएको छ। साहित्य जीवन हो कि जीवन साहित्य हो, योबाट चाहिँ आजको कार्यक्रम सुरु गर्न चाहन्छु। साहित्यलाई विभिन्न एङ्गलबाट हेरिन्छ जहाँसम्म मेरो विचारमा दुवै हो साहित्य। जहाँ साहित्य हुन्छ त्यहाँ जीवन प्रकट हुन्छ। जीवन बिना साहित्य फेरि सम्भव छैन। जीवनले नै साहित्य उगाल्ने हो। त्यसैले एउटा सिक्काका दुई पाटा भने चाहिँ जीवन र साहित्य सँगसँगै जान्छन्। तपाईँले यो साहित्य लेखनतर्फ चाहिँ आफ्नो जीवनलाई चाहिँ कतिखेर यो पोइन्टमा चाहिँ तपाईँले आफ्नो जीवनलाई त्यतातिर ढाल्नुभयो? म सानैदेखि मेरो एउटा अभिरुचि के थियो भने मनका भावनाहरू हुन्छ नि जे, ती कुरालाई कसरी व्यक्त गर्ने, त्यो मेरो एकदमै सानैदेखिको सोचाइ हो। विभिन्न प्रोग्रामहरू हुन्थे गाउँघरमा, स्कुलमा सानै छँदाखेरि पनि। त्यो बेलादेखि नै म विभिन्न ती प्रतियोगिताहरूमा भाग लिने गर्थेँ। अनि मेरो अभिरुचि भनेको त्यो सानै उमेरदेखि नै भन्नुपर्छ, जहाँसम्म म जानी नजानी भए पनि त्यतिखेर पनि कोरिरहन्थेँ त्यो समयदेखि नै। अनि मेरो झुकाव चाहिँ जे होस्, जब म अलिअलि लेख्न जान्न थालेको थिएँ अनि अलि केही कुरा व्यक्त गर्नलाई सिक्दै थिएँ, त्यो बेलादेखि नै मेरो झुकाव थियो क्या। साहित्य चाहिँ तपाईँले तपाईँको बुझाइमा साहित्यलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? एनिथिङ यु राइट, जुनसुकै कुरा तपाईँ लेखिदिनुहोस् साहित्य बन्छ, तर यो आर्टिस्टिक हुनुपर्छ, ऱ्यान्डम हुनु हुँदैन। यसमा एक प्रकारको संरचना हुन्छ, सिस्टमेटिकनेस भन्छ त्यसलाई, सिस्टमेटिकनेस हुनुपर्छ। अनि जब कुनै पनि लेखाइलाई एउटा सिस्टममा ढालिन्छ र त्यसलाई एउटा सौन्दर्य दिएर प्रस्तुत गरिन्छ भने त्यो साहित्य हुन्छ। जेसुकै लेख्नुहोस्। मलाई केही कुराहरू बोल्न मन लाग्छ, अभिव्यक्ति दिन मन लाग्छ, केही भावहरू मसँग मेरो हृदयमा अथवा मेरो मानसपटलमा उब्जिन्छ, त्यो चाहिँ साहित्य हो कि होइन? अवश्य त्यो साहित्य हो, तर यसलाई कसरी व्यक्त गरिन्छ यो लेखाइमा एउटा हुन्छ भने अर्को बोलाइमा हुन्छ। साहित्यको अनेक विधाहरू हुन्छ भन्छन्। यहाँलाई चाहिँ अझ बढी म चाहिँ यो विधामा चाहिँ बढी कलम चलाउँछु भन्ने हुन्छ नि, कुन विधा चाहिँ बढी तपाईँ चाहिँ फोकस गर्नुहुन्छ? अहिले फिलहाललाई मैले छानेको विधा चाहिँ पोएट्री भन्छ, कविता। अनि त्यसको बावजुद मैले अरू छोटा कथाहरू, मोरल स्टोरिजहरूलाई पनि हेर्ने गर्छु, लेख्ने गर्छु। र विशेष चाहिँ मेरो कविता गजल नै छ।
अहिलेको केसमा चाहिँ मैले तिनै विधाहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेको छु। यो कार्यक्रममा त तपाईँको कविताहरू नसुनिकन त अलि अधुरो नै अपुरो नै हुन्छ। अब यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ एउटा कविता चाहिँ तपाईँको हाम्रो दर्शकको लागि राखिदिनुहोस् न। अवश्य म एउटा कविता राख्न चाहन्छु। मैले चाहिँ छन्द स्वछन्द विभिन्न तवर तरिकाले कविताहरू कम्पोज गर्ने गर्छु, लेख्ने गर्छु र म त्यस्तै मध्ये एउटा कविता यहाँ राख्न चाहन्छु। विशेष गरेर मैले कति कविताहरू सुसमाचारमा आधारित सुसमाचारीय कविता लेख्ने गर्छु भने कतिपय वास्तविक घटनासँग मानिसका जीवन हैन अनि दैनिक भइराख्ने क्रिया प्रतिक्रिया यी विभिन्न पक्षहरूमा म लेख्ने गर्छु। अनि एउटा म सानो कविता सुनाउन चाहन्छु। यो चाहिँ मैले छन्दमा लेखेको छु। यसलाई चाहिँ यसरी प्रस्तुत गर्न चाहन्छु। कतै छालमा पौड्दै लड्छु साथी, कतै छालमा पौड्दै लड्छु साथी, कतै पालमा दौड्दै बढ्छु साथी। जसै काममा व्यस्तता हुन्छ मेरो, म बेतालमा हौसदै खड्छु साथी। म सङ्घर्ष गर्दै नथाकी हिँडेको, म सङ्घर्ष गर्दै नथाकी हिँडेको, साहसीमा बन्दै नहारी हिँडेको, म आफै कयौँ चोटि लड्दै र उठ्दै कुनै लोभ लालसा नराखी हिँडेको। बितेका कुरामा गुनासो न केही, हुने भोलि के हो न चासो छ केही, कसैको भरोसा हुँदै हुन्न कहिल्यै र साँचेर लेख्ने ननासो छ केही। सबै थोक छोडेर जानै छ साथी, सबै थोक छोडेर जानै छ साथी, सगेटेर केही नलानै छ साथी। छु सन्तुष्ट पुरा छ जे त्यसैमा, रहन्जेल मानो त खानै छ साथी। निराशा पटक्कै हुँदै हुन्न कहिल्यै, विनाशी छ जे छुँदै छुन्न मैले। छ आशा सुनौलो म बाँच्ने छु साँच्चै, र चिन्ता बटुल्दै रुँदै रुन्न कहिल्यै, रुँदै रुन्न कहिल्यै। यो चाहिँ आफूलाई सान्त्वना दिने क्रममा कोही बेला मानिस विचलित हुन्छ नि, अनि विचलित हुँदै गरेका बेला म खासमा को हुँ त, के हुँ त, अब यही भावलाई चाहिँ मैले यहाँ व्यक्त गर्न खोजेको छु। यो साहित्यको जन्म चाहिँ कतिखेर हुन्छ? यो साहित्य जन्मने बेलामा मौसम त्यस्तै हुनुपर्ने हो कि समयले स्थानले त्यो प्रभाव पर्ने कि कस्तो हुन्छ? हजुरको प्रश्नको लागि धन्यवाद। मैले बेलालाई चाहिँ त्यति ध्यान दिँदिनँ, जुनसुकै अवस्थामा पनि हुन्छ। कतिपय समयमा बाइकमा कुद्दै गरेका बेला एउटा पङ्क्ति आउँछ दिमागमा, त्यही बाइक रोकेर म त्यसलाई नोट गर्छु कोही बेला, अनि त्यो पुरा त हुँदैन त्यही बेला त, तर अर्को कुनै समयमा फेरि त्यसलाई निरन्तरता दिन्छु। कोही बेला मध्यरातमा म बिउजिन्छु, त्यही बिउजेका बेला सुरुवात भइदिन्छ। अनि कोही बेला म कुनै ठाउँमा काममा बसिरहेको बेला त्यो बेला भइदिन्छ। अनि यसको कुनै एउटा निश्चित समय यही समयमा हुन्छ भनेर तालिकाबद्ध तरिकाले यो हुँदैन। इट्स अ काइन्ड अफ स्पोन्टेनियस ओभरफ्लो के, अटोमेटिकली यो ओभरफ्लो भइदिन्छ। अनि त्यतिखेर चाहिँ यसलाई लेखिन्छ। कोही बेला म पसलमा बसिरहेको हुन्छु, व्यापार पनि गर्छु म, अनि त्यो बेलामा ग्राहकहरू नआएको बेला हुन्छ जब, त्यो बेला पनि म लेख्छु। अनि यी विभिन्न परिस्थिति विभिन्न समयलाई विचार गर्दै लेखिन्छ, तर कुनै पनि विषयवस्तु त्यसलाई चाहिँ निहाल्नै पर्ने हुन्छ। तपाईँ अब चर्चमा पनि जिम्मेवारीमा हुनुहुन्छ, रेडियोमा पनि तपाईँले कार्यक्रमहरू चलाउनुहुन्छ। हजुर, यो सुसमाचारको पाटोमा अलिकति हामी कुरा गरौँ। सुसमाचार सुनाउने क्रममा हामीले बाइबलका कतिपय कथाहरू अथवा बाइबलका घटनाक्रमहरूलाई हामीले अरू मानिसहरूलाई सुनाउने क्रममा यो साहित्यलाई अझ मिसाएर साहित्यिक तवरबाट चाहिँ यो सुसमाचारको कामहरूलाई अगाडि बढायौँ भने त अझ यसको प्रभावकारिता अथवा हामीले जुन सन्देश दिन खोजेको हो त्यो सन्देश दिने क्रम त अझ व्यापक रूपमा अझ सही तरिकाले फ्लो हुन्छ जस्तो लाग्छ नि। एकदम सुन्दर कुरा उठाउनु भयो यहाँले, किनकि साहित्यमा एकदमै ठुलो शक्ति छ। समग्रमा भन्दा बाइबल आफै एउटा विशाल साहित्य हो नि। यो विशाल साहित्य नभइदिएको भए आज हामीले सुसमाचार कहाँबाट प्रचार गर्ने भन्ने कुरा आउँथ्यो। त्यसैले अझ यसलाई सिम्प्लिफाइड गरेर हामीले सुनाउन सक्यौँ भने कति सुन्दर हुन्छ होला। त्यसैले म बारम्बार यस्ता सुसमाचारीय कविताहरू रच्ने गर्दछु। मैले एउटा चाहिँ सम्पूर्ण बाइबल
पुस्तकको नाम र छोटो छोटो सन्देशसहित चाहिँ एउटा एकदमै छन्दात्मक शैलीमा तयार गरेको छु एउटा कविता। यो राख्नुहोस् न हाम्रो दर्शकको लागि। हुन्छ, यो चाहिँ अलिकति लामै छ किनभने 66वटा पुस्तकको नाम क्रमशः, अनि यसलाई फेरि अलिकति छन्दमा श्लोकमा ढाल्नुपर्ने भएको कारणले गर्दा चाहिँ अलिकति यो कठिन थियो र लामो समय पनि लाग्यो यसलाई। मैले 1 हप्ताको समय लाएर यसलाई लेखेको छु। 1 हप्तामा तपाईँले लगभग 1 हप्तामा लाग्यो यसलाई कम्पोज गर्न। र यसमा चाहिँ खास गरिकन मैले व्यापक सन्देश त दिन सकिँदैन किनभने छोटा छोटा पङ्क्तिहरू, पुस्तकका नामहरू र पुस्तकले भन्न खोजेको मेन विषयवस्तु के छ त भन्ने कुरालाई मात्रै समेट्न खोजेको छु। र मैले यसलाई शीर्षक पनि सानो बाइबल भनेर शीर्षक दिएको छु। यो चाहिँ अलिकति छन्दात्मक शैलीमा यो भनिन्छ नि, छन्दहरूको राजा भनेर शार्दूल विक्रीडित छन्दलाई भनिन्छ साहित्यमा, नेपाली साहित्यमा विशेष गरिकन। त्यसैमा मैले यसलाई लेख्ने प्रयास गरेको छु। म यो सुनाउन चाहन्छु यता। यसले चाहिँ अलिकति समय लिन सक्छ, अलिकति लय नमिल्न सक्ला। यसलाई गति यति र लय मिलाइयो भने मात्रै अलिकति यसमा सौन्दर्यता देखिन्छ। मेरो अलिकति त्यो गायन शैली चाहिँ त्यति सुन्दर छैन, यद्यपि म यसलाई प्रयास गर्नेछु है त। हुन्छ, यसलाई यसरी प्रस्तुत गरिएको छ। मैले थोरै भूमिकामा चाहिँ यो कविता खास गरिकन पुरानो र नयाँ करार का पुस्तकहरूको नाम क्रम अनुसार छ भने छोटो छोटो सन्देश पनि यसमा समेटिएको हुनाले यो कवितालाई यसरी नै बुझिदिनु न पनि म अनुरोध गर्दछु। यसरी सुरु हुन्छ कविता। सारा सृष्टि भयो कहाँ र कसरी, उत्पत्तिले खोल्दछ, छुटकारा प्रभुले गरे भनी सबै प्रस्थान जो बोल्दछ। के हो विधि शुद्ध सिद्ध रहने, लेबी पढे हुन्छ है, यात्राका घटना र व्यक्ति गणना गन्ती पढे पुग्छ है। आज्ञा ईश्वरका सबै तरहले मान्ने व्यवस्था छ जो, पुरा गर्नुहुनेछ आफ्नो प्रतिज्ञा भन्ने एहोसु छ यो। मान्छे भ्रष्ट हुँदा उठाउनु भयो ती न्यायकर्ताहरू, अर्कै देश भएर ल्याउनु भयो नारी गुणी रुथबरु। राजाको हुनको अभाव पहिलो आए समूएलमा, राजा दाउदको सुशासन चल्यो दोस्रो समूएलमा। राजाको पहिलो किताब जसले राजाहरूको कथा, दोस्रो पुस्तकमा विनाश सबको राजा सबैको व्यथा। राजाको इतिहास नै छ पहिलो सन्देश यसको पनि, दोस्रो यो इतिहास बोल्छ जहिले खोजौँ प्रभु नै भनी। एज्रा भन्दछ भक्ति राख्नु प्रभुमा कर्तव्य हो भक्तको, गर्नै पर्दछ कर्म नित्य सबले इच्छा नहेम्याहको। वास्ता यस्तरको अथाह जनको मिठो छ सन्देश यो, हिस्सा कष्ट र दर्द खप्नु जगमा सन्देश अयुबको। गर्दै नित्य उपासना भजनले भर्दै खुसीले मन, साँचो ज्ञान हितोपदेश जसले छर्दैछ त्यो कञ्चन। व्यर्थै हो उपदेशका कथनमा सारा कुरा व्यर्थ छन्, श्रेष्ठै गीत सधैँ बताउँछ यहाँ प्रेमै छ सामर्थ्यवान। ठुलो पुस्तकमा छ है अगमको हेरौँ यसैया अरे, आगो दन्किरहे जसै वचन त्यो जो एर्मियाले छरे। गर्दै शोक विलाप एक गहिरो यो एर्मिया भन्दछन्, सारै भावुक इच्किएल सहजै चेतावनी गर्दछन्। दर्शीका रूप दानिएल प्रिय छन् सम्पूर्ण राज्यैभरि, होसेको अनुरोध मानिस सबै आओ न बिन्ती गरी। आशा जागृतिका कुरा भनिदिँदै योएल आए सुन, होला खास समाज आज कसरी आमोसको चिन्तन। आए ओबदिया बताउन सही बुझ्ने सबैले गरी, योना भागी गए तथापि प्रभुले ल्याए समाती ओरी। मिकाको अनुरोध सुन्न प्रभुले बाचा गरेका कुरा, गर्दै आउनु भो नहुम पनि लौ
आशा भरेका कुरा। छाएको हबकुकको समयमा अन्योलता कष्टको पश्चाताप गरेछ माफ मिलने उर्दी सपन्याहको। हागैले पनि हौसला दिनुभयो निर्माणका काममा। आओ लौ भनी गर्दछन् जकरिया आमन्त्रणा साथमा। मान्छेका छलछाम व्याप्त जगमा भन्दै मलाकी पनि पक्का न्याय हुनेछ एक दिनता छोडौँ चलाखी भनी। यसु नै हुनुभयो मसीह सबका मत्ती यही लेख्दछन्। यसु नै हुन यी समानव सदा मर्कुसले देख्दछन्। के गर्नुभयो रहेर प्रभुले लुका स्वयंले भने। यूहन्ना अघि आई ख्रीष्ट प्रभुको बाटो स्वयंले खने। कामै प्रेरितले गरे गजबले फैल्यो सुसन्देश त्यो। रोमीको छ सुझाव मानव सबै पापी अधर्मी छ जो। कोरन्थी पहिलो बताउँछ सधैँ जाँचौँ र बाँचौँ भनी। दोस्रोले जहिले जताउँछ सधैँ साँचौँ र बाँटौँ भनी। आत्माका फल फल्नुपर्छ जहिले भन्ने गलाती कसी। यसु नै बलियो अडान सबका सन्देश हो एफिसी। यसुको अनुसार बाँच्नु सबले भन्दै फिलिप्पी पनि। यसु झैँ हुनुपर्छ जीवन सदा भन्दै कलसी छ नि। यसु आउनुहुन्छ झट्ट पहिलो भन्दैछ थेस्लोनिकी। दोस्रोमा प्रभुको छ दण्ड बुझ है भन्दैछ थेस्लोनिकी। हामी योग्य भएर बाँच्न पहिले यो तिमोथी मन। आज्ञा दिन्छ अगाडि बढ्न जहिले दोस्रो तिमोथी झन। लेख्यातीत समा छ यो लसुन है हो सुयोग्यै जन। माफी गरिदिनु पर्छ दोष सबको आज्ञा फिलेमोनमा। यसु हुन् बलिदान एक सबका हिब्रू यही लेख्दछन्। जे सत्य छ खास माथि प्रभुको याकुबले देख्दछन्। पहिलो पत्रुस लेख्छ धीर रहने विश्वासमा सर्वदा। दोस्रो पत्रुस लेख्छ फेरि सब नै होला नयाँ पर्खँदा। यूहन्ना पहिलो बताउँछ सधैँ पापै स्वीकारौँ भनी। दोस्रो भन्दछ सत्यता छ प्रभुमा उद्धार मिल्ला अनि। तेस्रोले अनुरोध गर्छ सबमा राम्रा कुरा पक्रिने। विश्वासी बलियो भएर जिउने अर्ती यहुदा दिने। भावी दर्शन हो प्रकाश प्रभुको होला अवश्यै भनी। यूहन्ना दिँदछन् बयान यसको निर्ढुक आफै बनी। यूहन्ना दिँदछन् बयान यसको निर्ढुक आफै बनी। यो चाहिँ सम्पूर्ण बाइबलको नाम उत्पत्तिदेखि प्रकाशसम्म दुवै नयाँ र पुरानो करारमा रहेका पुस्तकहरूको नाम र थोरै त्यहाँ के छ त त्योभित्र भन्ने सन्देश समेटेर मैले यसरी यसलाई प्रस्तुत गरेको छु। यो मैले चाहिँ सन्देशमूलक होस् भन्ने उद्देश्यले यसलाई मैले पोस्ट गरेको थिएँ र एकजना अमेरिकाबाट एकजना पास्टरले चाहिँ यसलाई उहाँले भिडियो पनि बनाउनु भएछ र युट्युबमा पनि राख्नुभएछ। राख्न चाहिँ खुसी लाग्यो कि एउटा माध्यम त बन्यो। कम्तीमा मानिसले के रहेछ बाइबल भन्ने कुरा थोरै यसबाट जानकारी पाउन सक्छन् कि भन्ने मेरो उद्देश्य र आशा हो। असाध्यै राम्रो सृजना चाहिँ तपाईँले हाम्रो लागि अथवा हाम्रो दर्शकको लागि सुनाउनु भएको छ। यो सृजना अथवा साहित्यिक कुराहरू सृष्टि गर्दै गर्दाखेरि अथवा सृजना गर्दै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो प्रेरणा अथवा ऊर्जाको स्रोत चाहिँ तपाईँले कसलाई दिनुहुन्छ? सर्वप्रथम त मलाई ज्ञान दिनुहुने परमेश्वर। किनभने उहाँले यदि हामीलाई कुनै पनि ज्ञान दिनु भएन भने सम्भव छैन कुनै पनि कुरा गर्नलाई। मानिसले हुन त म मेरै बलबुताले मेरै ज्ञानले यस्तो खालको सोच मानिसमा हुन्छ स्वभावैले, त्यो मानिसको नेचर हो।
तर उहाँले दिनु भएन भने कुनै पनि कुरा आउँदैन। त्यसैले मैले चाहिँ मेरो मुख्य स्रोत चाहिँ परमेश्वरलाई नै मान्छु भने अब अन्य सहायक स्रोतहरू त अनगिन्तीहरू कुरा पनि हुन्छन्। कोही लेखकहरूद्वारा पनि हामी प्रभावित भएका हुन्छौँ अनि कति विद्वानहरूले लेखेका पुस्तकहरू पनि त्यति नै उपयोगी र महत्त्वपूर्ण हुन्छन्। तर पनि पहिलो श्रेय चाहिँ परमेश्वरलाई नै म किन दिन्छु भने उहाँले दिनुभएको ज्ञानले नै म चल्ने हो। त्यसैले हजुर उहाँकै प्रेरणा यहाँ हरेक कुरा हामीले जब हेर्छौँ बाइबल धर्मशास्त्रले पनि त्यही कुरा प्रस्ट्याउँदछ। किनभने हामी जब यिर्मियाको पुस्तकमा हेर्छौँ भने लेख बोल भन्ने कुरा परमेश्वरले त्यहाँ गर्नुहुन्छ। अनि त्यस्तै गरी प्रकाशको पुस्तकमा पनि यो कुरा लेख, किन लेख्नलाई आदेश दिनुहुन्छ त भन्दा लेखेका कुराहरू अनि बोलिएका कुराहरू उहाँको बारेमा बोलिएका कुराहरू ती निकै महत्त्व राख्ने खालका हुन्छन्। त्यसैले यो लेख्ने क्रम चाहिँ उहाँकै भनौँ न प्रेरणा, परमेश्वरकै प्रेरणा, उहाँकै ज्ञान, यो चाहिँ म अग्रस्थानमा राख्न चाहन्छु। यहाँको रचनामा चाहिँ समाज, परिवेश अथवा व्यक्तिगत भावना मध्येमा कुन चाहिँ बढी प्राथमिकतामा पर्छ? धन्यवाद प्रश्नको लागि। विशेष गरिकन सबै विषयहरूलाई मैले समेट्ने गर्छु। जस्तासुकै अवस्थाहरूलाई पनि म टिपोट गर्ने गर्छु। मैले कोही बेला नेपालीमा लेख्छु, कोही बेला अङ्ग्रेजीमा लेख्छु। जब कुनै पनि परिस्थिति मेरो अगाडि देखा पर्दछ त्यसैलाई म टपक्क टिपेर विषयवस्तु बनाउँछु। त्यसकारणले गर्दा मेरो विश्वासमा आधारित, मेरो फेथमा आधारित कति सृजनाहरू छन् भने कतिपय सृजनाहरू वस्तु विषय अनि व्यक्ति विषय अनि अन्य विविध विषयहरूलाई समेटेर मैले चाहिँ कोर्ने गर्छु। सर, यो कुरा चाहिँ मलाई सोध्न मन लागिराखेको छ। साहित्यमा कलम चलाउने व्यक्तिहरूले चाहिँ यो साहित्यिक रचना चाहिँ के को लागि लेख्छन्? जुन चाहिँ आफ्नो उद्देश्य प्राप्त गर्नको लागि लेख्छन् कि अथवा के को लागि लेख्छन्? खास चाहिँ साहित्यिक कुराहरू चाहिँ हरेकका आफ्ना आफ्नै सोच र विचार हुन्छन्। तर मेरो बुझाइमा जब यो लेखिन्छ, एउटा कुरा त मैले मेरा मनका विचारहरू प्रष्टसँग व्यक्त गर्न सक्छु यो लेखाइमा। र यो लेखाइ केवल मेरो निम्ति मात्रै नभएर अरू हजारौँ लाखौँ मानिसको निम्ति हुँदछ। किनभने जब म अपलोड गर्छु यो एउटा खालको मात्रै मानिसले हेरिरहेको हुँदैन। किनभने अहिले हामीलाई सोसल मिडिया चाहिँ एउटा प्लेटफर्म भइदिएको छ। अनि जसमा जब हामी राख्दछौँ यो लेखहरूलाई, यो धेरैजनाले पढ्नुहुन्छ अनि धेरै प्रतिक्रियाहरू दिनुहुन्छ भनेपछि मैले धेरैजनालाई एड्रेस गरिरहेको हुन्छु। हुन त म एउटा बन्द कोठामा बसेर लेखिरहेको होला या कुनै चौबाटोमा बसेर लेखिरहेको होला, तर यसले एड्रेस चाहिँ धेरैजनालाई गरिरहेको हुन्छ। हाम्रो समाजले चाहिँ कस्तो खालको साहित्यिक खुराकहरूलाई चाहिँ अपेक्षा गर्दो रहेछ तपाईँको नजरमा? अनि ती तपाईँका साहित्यिक खुराकहरू पस्किसकेपछि उनीहरूको प्रतिक्रिया चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? जब यो समाजलाई विचार गरिन्छ, अब साहित्यमा त यो र त्यो भन्ने कुरा भन्दा पनि कस्तो विषय त्यो साहित्यले प्रस्तुत गरेको छ त्यो महत्त्वपूर्ण हुन्छ। र मैले प्रत्यक्ष रूपमा इसाई सुसमाचार दिने खालका भन्नाले हामीले इसाई परिवेशमा थाहा पाउने कुराहरू पनि समावेश गर्दा पनि जसले विश्वास गरेका हुँदैनन्, जसले चाहिँ खालि साहित्यको रूपमा अध्ययन गरिरहेका हुन्छन्, उनीहरूको प्रतिक्रिया एकदमै असल हुन्छ। एकदम सुन्दर सन्देश तपाईँले दिनुभएको रहेछ। किनकि हाम्रो सन्देश आफैमा सुन्दर छ, गुड न्युज भनेर हामी सुसमाचारलाई भन्दछौँ। त्यस कारणले गर्दा हाम्रो सन्देश चाहिँ असल सन्देश भएको कारणले गर्दाखेरि अनि यो सन्देश चाहिँ सबैको निम्ति प्रिय नै हुन्छ। अब कतै कतै प्रभुको नाम सुनेर मानिसहरूले यो त क्रिस्चियन धर्म सम्बन्धी रहेछ भन्ने खालको मनस्थिति तयार गरे तापनि केही सीमित व्यक्तिहरूले त्यो तयार गर्नु होला। तर प्रायः जसले अध्ययन गर्नुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ अहिलेसम्म मैले राम्रै पाएको छु, सकारात्मक। किनभने हाम्रो सन्देश चाहिँ एउटा परिवर्तनकारी सन्देश छ, एउटा जीवन उपयोगी सन्देश छ। अनि पक्कै पनि जीवन उपयोगी सन्देश नै मान्छेहरूले खोजिरहेको हुन्छ अहिलेको समयमा। कतिपयले चाहिँ त्यस्तै हँसाउने जोकहरू यस्तो खालको खोजिरहेका हुन्छन् होला, तर धेरै जसोले चाहिँ एउटा कसरी जीवन बदलिन्छ, कसरी जिउनुपर्छ, जिउने तरिका त्यो सिक्न खोजिरहेका हुन्छन्। र प्रायः जसो समाजमा खास गरिकन त्यस्तै खालको साहित्यको रुचि चाहिँ बढी देखिन्छ। एउटा साहित्य कर्ममा लागेको व्यक्तिको नजरमा चाहिँ पाठकहरू कस्ता भइदिउन् जस्तो लाग्छ?
अवश्य पनि पाठकहरू चाहिँ आफ्ना कृतिहरू आफूले लेखेका रचनाहरू पढिदिउन्, विश्लेषण गरिदिउन् अनि खालि वाह वाह मात्रै गरून् भन्ने चाहिँ मेरो चाहना हुन्न। कतिपय समयमा अलिकति तिखो कमेन्ट, सुधारात्मक हैन, एउटा कन्स्ट्रक्टिभ भन्छ नि, कन्स्ट्रक्टिभ कमेन्टहरू म अपेक्षा गर्छु। अस्ति नै मैले एउटा गजल हालेको थिएँ। गजल भन्दा पनि यो चाहिँ एउटा मुक्तक जस्तो थियो। यसरी सुरु हुन्थ्यो, एकातिर चुरोटको ठुटो हो जिन्दगी, अर्कोतिर पैसाको मुठो हो जिन्दगी, निष्पक्ष भएर भन्ने हो भने मृत्युको जुठो हो जिन्दगी। मैले त्यो पङ्क्तिहरू हाल्दाखेरि निकै दिग्गज व्यक्तित्वहरूले कमेन्ट गर्नुभएको थियो त्यहाँ। अनि एकजना व्यक्तिले चाहिँ अब यसलाई कसरी बुझिन्छ, यसलाई पुलपिटमा पनि भन्न सकिन्छ र पुलपिट बाहिर पनि भन्न सकिन्छ कि सकिँदैन, त्यसले मायने राख्छ भन्ने कुरा एकजना अलिकति विद्वान नै हुनुहुन्छ, उहाँ डाक्टर हुनुहुन्छ, पिएचडी डाक्टर, अनि उहाँले त्यो कुरा राख्नुभएको थियो। भनेपछि मैले यो भन्न खोजेको प्रसङ्ग चाहिँ के हो भन्दाखेरि हामीले कस्तो साहित्य लेख्दछौँ र त्यो साहित्यले कस्तो सन्देश प्रवाह गर्दछ त्यसमा भर पर्यो। त्यो चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। तपाईँले लेखहरू लेख्दै गर्दाखेरि अथवा आफ्नो कृतिहरू चाहिँ सामाजिक सञ्जाल अथवा विभिन्न प्लेटफर्महरूमा तपाईँले राख्दै गर्दाखेरि चाहिँ यो हाम्रो नेपाली इसाई समाजमा चाहिँ हाम्रो यो साहित्यिक यो जमघट अथवा साहित्यिक परिवेश छ नि, कस्तो ठाउँमा पुगिराखेको छ अथवा तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? पहिले त अलिकति गुमनामै जस्तो लाग्दै थियो मलाई। अहिले चाहिँ आएर कतिपय ठाउँबाट चाहिँ एकदमै ठुल्ठुला पहलहरू भइरहेको मैले थाहा गरिरहेको छु यी हालैका दिनहरूमा। अनि मानिसहरूको रुचि नि यो साहित्यप्रति, अनि हाम्रो क्रिस्चियन जगतमा पनि अहिले साहित्यलाई बढुवा दिने एक प्रकारको रोल चाहिँ धेरैजनाले खेलिराख्नु भएको छ क्या। अहिले भर्खरै पनि एउटा प्रतियोगिता राखिराख्नु भएको छ, यो अमेरिकाबाट सायद उहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ होला। निकै राम्रो पुरस्कार राशि पनि राख्नु भएको छ र उहाँले उत्साह दिइराख्नु भएको छ धेरैलाई त्यसमा पार्टिसिपेट हुनका लागि। भनेपछि अहिले पहल चाहिँ धेरै ठाउँबाट भइरहेको छ। तर एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने जति पनि साहित्यिक रचनाहरू एउटा क्रिस्चियन लेखकले लेखेको छ र क्रिस्चियन रिडरहरू, पाठकहरू चाहिँ अलिकति कमै देखेका छन्। अरू सब्जेक्टहरूको तुलनामा साहित्यिक कुराहरूमा अलिक कमै देखिन्छ। अनि जहाँसम्म जो विश्वास गरेका हुँदैनन् उनीहरूले चाहिँ बेसी रुचिका साथ हाम्रो साहित्यलाई पढिरहेका हुन्छन् भने हाम्रै विश्वासीहरू जसले चाहिँ एकदमै विचार गरेर अध्ययन गर्नुपर्ने हो उहाँहरूले चाहिँ अलिकति प्राथमिकतामा नराखेको जस्तो पनि लाग्छ कोही कोही बेला। हुन त प्रतिक्रिया दिँदा मात्रै थाहा हुने हो, कतिले अध्ययन मात्रै गर्नुहुन्छ, केही पनि बोल्नुहुन्न, त्यो प्रकारका पनि भनौँ न पाठकहरू हुनुहुन्छ। त्यस कारणले यसै चाहिँ भन्न सकिँदैन, तर पनि पहल चाहिँ जोस् समग्रमा अहिले अलिक हुँदै नै छ। धेरै भनौँ न मानिसहरू साहित्यप्रति जागरुक देखिन्छन् अहिलेको समयमा आएर चाहिँ। यो साहित्यलाई चाहिँ नेपाली मण्डलीले चाहिँ कतिको यसलाई बुझ्नुपर्छ जस्तो लाग्छ तपाईँको नजरमा? किनभने तपाईँ आफै पनि मण्डलीमा एउटा जिम्मेवार पदमा हुनुहुन्छ। हजुर, एकदम धन्यवाद। यो प्रश्न चाहिँ एकदम सान्दर्भिक छ। जब साहित्य कसैले जान्दैन बुझ्दैन भने उसले सायदै प्रिचिङ गर्न सक्दैन मेरो विचारमा। किनभने विभिन्न कन्टेक्स्चुअल कुरादेखि लिएर अनि विभिन्न पाटाहरू हुन्छन् साहित्यिक पाटा। जस्तै तपाईँले भजन सङ्ग्रहको पुस्तक हेर्नुभयो, अनि उपदेशकको पुस्तक, अनि तपाईँको एक्लाजिस्टिया भनेको चाहिँ उपदेशक भइहाल्यो, अनि प्रभव भनेको हितोपदेशको पुस्तकहरू। यी पुस्तकहरूलाई त तपाईँले साहित्य बुझ्नुभएको छैन भने त त्यसलाई प्रिचिङ गर्ने कुनै एङ्गलबाट गर्नै सकिँदैन नि। र त्यति मात्रै नभएर इतिहासका पुस्तकदेखि लिएर अनि सुसमाचारीय पुस्तकहरूमा त्यहाँ बडो ठुलो साहित्य छ। जब साहित्यलाई बुझिँदैन भने चाहिँ पक्कै पनि त्यो प्रिचिङ एक प्रकारको प्रिचिङ त भइ नै रहेको छ, हुँदै आएको पनि छ, तर वास्तविक प्रिचिङ हुन्छ जस्तो मलाई लाग्दैन। किनभने सम्पूर्ण बाइबल महान साहित्य हो क्या, साहित्यहरूको राजा भन्न म रुचाउँछु। त्यति महान साहित्य, अनि जसलाई नबुझिकन हामीले यदि प्रचार गर्छौँ भने त जे पनि बोल्छौँ होला त्यहाँबाट। त्यस कारणले गर्दा यदि बुझेर हामी त्यसबाट प्रचार गर्छौँ भने पक्कै पनि यो निकै प्रभावकारी हुन्छ र फलदायी पनि हुन्छ जहाँसम्म मलाई लाग्छ। यो समय चाहिँ अर्को तपाईँको सृजना हामी सुन्छौँ।
मैले यो चाहिँ गजललाई गजलको रूप दिएको छु। आज जीवन फेरियो ख्रिस्ट येशूलाई पाएपछि, आज जीवन फेरियो ख्रिस्ट येशूलाई पाएपछि, आशिषहरूले घेरियो ख्रिस्ट येशूलाई पाएपछि। खोज तलास कति गरेँ एउटा अनौठो प्रेमको निम्ति, खोज तलास कति गरेँ एउटा अनौठो प्रेमको निम्ति, साँचो प्रेमलाई हेरियो ख्रिस्ट येशूलाई पाएपछि, आशिषहरूले घेरियो ख्रिस्ट येशूलाई पाएपछि। अलमलमा नै बितिरहेथ्यो लक्ष्यविहीन जिन्दगी, अलमलमै बितिरहेथ्यो लक्ष्यविहीन जिन्दगी, सुन्दर मार्ग केरियो ख्रिस्ट येशूलाई पाएपछि, आज जीवन फेरियो ख्रिस्ट येशूलाई पाएपछि, आशिषहरूले घेरियो ख्रिस्ट येशूलाई पाएपछि। मलाई लाग्थ्यो यो एनपी एक्लै कतै हराउनेछ। यसलाई अलिकति विधामा आफ्नो नाम प्रयोग गर्दा यसको अर्थ छ थोरै, पछि समय रहेछ भने यसको बारेमा पनि कुरा गरौँला। मलाई लाग्थ्यो यो एनपी कतै एक्लै हराउनेछ, मलाई लाग्थ्यो यो एनपी कतै एक्लै हराउनेछ, तर धार्मिकतामा बेरियो ख्रिस्ट येशूलाई पाएपछि, आज जीवन फेरियो ख्रिस्ट येशूलाई पाएपछि, आशिषहरूले घेरियो ख्रिस्ट येशूलाई पाएपछि। यो चाहिँ एउटा गजल। यो चाहिँ कुन सन्दर्भमा तपाईँले लेख्नु भएको थियो? जब मैले प्रभुलाई पाएँ, म एक प्रकारको मानिस अर्कै भएँ कि मलाई त्यो अनुभव भयो। म अलिकति अहङ्कारी नै हो, फ्रेङ्कली स्पिकिङ। अहङ्कारी के अर्थमा भन्दाखेरि ईश्वर कहाँ हुन्छ समग्रमा, त्यो सोचको मान्छे। अलिकति मान्छेले यसो युनिभर्सिटीसम्मको डिग्री लिएको छ भने एक प्रकारको फुरफुर हुन्छ नि मान्छेलाई, हो त्यही प्रकारको मानिस। तर जब ख्रिस्ट येशूलाई पाइयो अनि म केही होइन रहेछु, म पूर्ण रूपले बदलिएँ के। त्यो मेरो त्यो जुन विचार थियो त्यो उल्टो भयो कि ठ्याक्कै। अनि त्यही प्रसङ्गमा मैले यसलाई लेखेको। तपाईँको त्यो सोच अथवा विचार त्यो परिवर्तन भएको कुरा यहाँले राख्नुभयो। हजुर। त्यो टर्निङ पोइन्ट चाहिँ कुन बेलामा तपाईँले ठ्याक्कै यो चाहिँ मैले टर्निङ पोइन्ट लिनुपर्ने स्थिति रहेछ, यो समय रहेछ भन्ने त्यो महसुस चाहिँ कतिखेर भएको थियो? लामो कहानी छ यसको छन चाहिँ, तर पनि टु कट लङ स्टोरी सर्ट, छोटो गरेर भन्नुपर्दा मैले चाहिँ हरेक कुरालाई एकदमै नजिकबाट निहाल्ने बानी छ मेरो। म जहिले हर कुरालाई यी किन गरिराखिएका छन् यी प्र्याक्टिसहरू। अनि मैले एउटा ठाउँमा धेरै टाढा, यो कृष्णनगर भन्ने ठाउँमा, त्यहाँनिर एउटा मौका मिल्यो जाने, आफन्तको घरमा भेटघाटको लागि जाने क्रममा। म त्यतिखेर विश्वासी थिइनँ। अनि त्यहाँ सानो झुन्ड केही व्यक्तिहरूले अनन्तका परमेश्वरलाई धन्यवाद दिइरहेका थिए भने अर्को एउटा ठुलो माहौलले एउटा विशाल चाड मनाइरहेको थियो। अनि यी दुईटामा के भिन्नता छन् त? यी थोरै मान्छे ठिक हुन् कि ती धेरै मान्छे ठिक हुन्? त्यो एउटा विचार आयो। छतमाथि गएँ, अल्गो घर थियो, 6-7 तलाको घर। अनि छतमाथि गएर एकछिन परिकल्पना गरेँ, को चाहिँ ठिक हुन् त? थोरै मान्छे त कहिले पनि ठिक हुँदैन नि, धेरै ठुलो जमातलाई ठिक भन्ने चलन छ नि। अनि मैले जब त्यो सोच लिएर माथि गएर एकछिन गमेँ, अनि एउटा विचार आयो मनमा, भोलिसम्म पर्खिनु पर्यो को ठिक रहेछन् को बेठिक रहेछन्। अनि भोलिपल्ट त्यो ठुलो जमात शान्त भयो। अनि उनीहरूले जे कुरालाई मानिरहेका थिए, आराधना गरिरहेका थिए, गाडीमा लोड गरेर लिएर जाँदै गर्दाखेरि मैले तिनीहरूलाई यो कहाँ लगेको भन्दाखेरि अब यो सेलाउन लगेको, त्यो खालको उनीहरूको प्रतिक्रिया थियो। अब सेलाउन लाने कुरालाई महत्त्व दिइरहेका छन् उनीहरूले, तर यतापट्टि सेलाउने कुरा छैन। यो सानो झुन्डले चाहिँ अनन्तका परमेश्वर जसलाई सेलाउने कुरा पनि गरिएको छैन, तर उहाँको महानताको मात्रै वर्णन गरिएको छ, महानतालाई प्राथमिकता दिएको छ भनेपछि पक्कै यो सानो झुन्डले केही सत्यता थाहा गरेको छ। त्यो कुरा मनमा आयो। मनमा आएपछि अनि मलाई पास्टर हुनुहुन्थ्यो त्यहाँ, अनि उहाँले चाहिँ मलाई विशेष गरिकन यो भनेको यस्तो हो भनेर बताउनु भयो। मैले चाहिँ एउटा खोजेको खास कुरा चाहिँ के थियो भने एउटा सही बाटो, के सही बाटो अनि सही सत्य के हो, अनि जीवन के यति मात्रै हो त जीवन, मैले बुझेको जीवन यो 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 चाहिँ मैले धेरै अगाडिदेखि खोजिरहेको विषय थियो। अनि उहाँले योहन्ना 14:6 पल्टाउनु भएर मलाई देखाउनु भयो, ख्रिस्ट येशूले भन्नुभएको कुरा, बाटो सत्य र जीवन मनै। बस त्यहाँबाट टर्निङ पोइन्ट आयो मेरो जीवनमा।
मैले खोजेको बाटो, मैले खोजेको सत्यता र मैले खोजेको जीवन यदि ख्रीष्ट हुनुहुन्छ भने पक्कै मैले उहाँलाई पछ्याएँ भने मैले त्यो पक्कै पाउँछु भन्ने मेरो विचार आयो। मैले भोलिपल्टै म यहाँ ग्रहण गर्छु। अनि एउटा संयोग पनि, मेरो जन्मदिन पनि त्यसै परेको थियो। म नयाँ गरी जन्मिन चाहन्छु फेरि, होइन भनेर मैले नयाँ प्रकारले त्यसरी प्रभुलाई ग्रहण गरेँ, पाएँ। अनि त्यहाँबाट चाहिँ जीवन बदलियो भनौँ न। त्यो टर्निङ पोइन्टबाट तपाईँको जीवन परिवर्तन भएर अहिले तपाईँ प्राध्यापन पेसामा हुनुहुन्छ। अनि त्यस्तै गरिकन तपाईँ मण्डलीको पास्टरीय सेवकाईमा पनि हुनुहुन्छ। अनि त्यस्तै गरिकन तपाईँले विभिन्न माध्यमबाट तपाईँको आफ्नो सृजना पनि पस्किराख्नु भएको छ। यदि तपाईँले त्यो टर्निङ पोइन्ट नलिएको भए अथवा त्यो स्थितिमा नपुगेको भए आज एनपी खतिवडा कुन अवस्थामा हुन्थ्यो होला जस्तो लाग्छ? यसै त भन्न सकिँदैन। त्यति बिग्रिने खालको स्वभावको मान्छे त थिइनँ, तर पनि म यस्तै चाहिँ हुन्थेँ होला भन्ने चाहिँ मलाई लाग्दैन। किनभने यो जुन बदलाव आएपछिको यो जुन घटना क्रम छ त्यसले चाहिँ मेरो जीवनमा धेरै ठुलो परिवर्तनकारी भूमिका खेलेको छ। त्यसकारणले गर्दा जो एनपी खतिवडा छ आज, त्यो चाहिँ सायद त्यही परिस्थितिमा रहिरहेको भए हुने थिएन होला, मलाई त्यो लाग्छ। हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। मैले यहाँबाट अझै पनि बुझ्न चाहेको कुरा चाहिँ अब यहाँले अलिकति भनौँ यो सृजनाबाट परमेश्वरको सुसन्देशका कुराहरू तपाईँले व्यक्त गरिराख्नुहुन्छ, अभिव्यक्त गरिराख्नुहुन्छ विभिन्न माध्यमबाट। यसरी यो तपाईँले आफ्नो भावनाहरू अभिव्यक्त गर्दै गर्नुहुँदाखेरि चाहिँ तपाईँको मनमा चाहिँ त्यो सन्तुष्टिको लेभल हुन्छ नि, मैले चाहिँ मेरो भावनाहरू मैले चाहिँ यसरी व्यक्त गरेँ भन्ने त्यो क्षण लेख्दै गर्दाखेरि कुनै क्षण हुन्छ नि एकदमै भावुक हुनुभएको, त्यस्तो क्षणहरू छन् लेखनको कार्यमा? अवश्य धेरै पटक त्यस्तो मलाई भएको छ त्यस्तो अनुभव। किनभने कोही कोही बेला मैले जे भावना पोखिरहेको हुन्छु त्यही किसिमको सोच र त्यही किसिमको फिलिङ लिएर कतिपय व्यक्तिहरूले ती कुराहरूलाई अध्ययन गरेको पनि मैले भेटेको छु। अनि उहाँहरूले मलाई तत्काल फोन गरेर तपाईँले यस्तो लेख्नु भएको रहेछ, यो कसको लागि लेख्नु भएको, यो त मेरो लागि तपाईँले लेखिदिनु भयो, कतिखेर मेरो बारेमा तपाईँले थाहा पाउनु भयो, यस्ता यस्ता प्रतिक्रियाहरू आउनु भनेको चाहिँ जब म त्यसरी एकदमै भावन्मुख भएर कोर्न थाल्दछु। अनि म एउटा मानिस नहुँ, एउटा मानिसले समग्र मानिसलाई कोही कोही बेला प्रतिनिधित्व गर्न सक्दछ। कोही बेला म टुटेर लेखिरहेको छु भने टुटेको मानिसलाई मैले प्रतिनिधित्व गरिरहेको हुन्छु भने, कोही बेला म एकदमै रमाएर रमाहटमा भएको बेला लेख्दैछु भने कोही रमाइरहेको व्यक्तिलाई मैले प्रतिनिधित्व गरिरहेको हुन्छु। त्यसकारणले गर्दा अवश्य पनि विभिन्न समयमा त्यस्तो मलाई पक्कै पनि भएको छ। लेखन कार्य अगाडि बढाउँदै जाँदाखेरि चाहिँ अब तपाईँको त्यो लेखनको सङ्ग्रहहरू चाहिँ हुन्छ नि, त्यो साहित्यिक सृजनाको तपाईँले विभिन्न विधामा त तपाईँले कलम चलाइराख्नु भएको छ। अहिलेसम्म प्रकाशनमा आएका त्यो विधाहरू चाहिँ के छन् अहिलेसम्म? मैले खास गरिकन एउटा गजल सङ्ग्रहलाई चाहिँ पुस्तकको रूपमा प्रकाशित गरेको छु। भावनाको तरेलीमा भन्ने नाम दिएको छु त्यो पुस्तकलाई। यो 2016मै मैले पब्लिस गरेको हुँ। मैले निकै राम्रो त्यसलाई मार्केटिङ डिस्ट्रिब्युटिङ पनि गरेँ, किनभने मेरो विद्यार्थीहरूले धेरै त्यसलाई लिएर पढे। अनि अरू पनि मैले अब 2-3वटा पुस्तक हुने गरी सङ्कलन चाहिँ गरेको छु, तर यी सबै लेख रचनाहरूलाई एउटा पुस्तकको रूप चाहिँ दिन सकिरहेको छैन। त्यसका पछाडि विभिन्न कारणहरू प्रकाशन छन्। 2-3वटा पुस्तकहरू हुने गरी मैले रचनाहरू लेखिसकेको छु र आशा छ, प्रार्थना छ आउँदो दिनमा सबै कुरा मिल्नेछ, जुट्नेछ र म यी पुस्तकहरूलाई एउटा भनौँ न फर्मेटमा लिएर प्रकाशन गर्नेछु। र मैले विधा भन्नाले चाहिँ अब स्वच्छन्द र छन्दात्मक कविता, गजल, टाङ्का, अनि तपाईँको रमबास, अनि हाइकु, यी विविध जनरहरूमा भनौँ न पोइट्रिक जनरहरूमा चाहिँ मैले कलम चलाइरहेको छु। अब अन्त्यमा तपाईँको तर्फबाट नव स्रष्टाहरू जो सृजनामा लागिराखेका छन् उहाँहरूलाई तपाईँको शुभेच्छा के रहन्छ? मैले हर कोहीलाई यो उत्साह दिन चाहन्छु कि तपाईँका मनका भावनाहरू कोरिराख्नुहोस्, लेखिराख्नुहोस्। तपाईँलाई लाग्दो म त्यति राम्रो लेख्न सक्दिनँ,
मैले लेखेको त्यति सान्दर्भिक नहोला यदि तपाईँ यस्तो सोचिराख्नु भएको छ भने त्यो सोचलाई तपाईँले हटाउनुहोस्, तर लेखिराख्नुहोस्, किनभने लेख्दै जाँदा परिष्कृत हुँदै जान्छ। अनि मैले बारम्बार सिक्ने कुरामा चाहिँ अब कसरी लेख्नुपर्छ त्यो चाहिँ अलिकति तपाईँले गर्नै पर्ने हुन्छ। लेख्दै जानुहोस् अनि सिक्दै जानुहोस्, जसले तपाईँलाई गाइड गर्न सक्छ उहाँहरूको साथ पनि लिनुहोस् र लेख्न नछाड्नुहोस्, किनभने जति लेख्यो त्यति नै राम्रो हुँदै जाने हो। अनि लेखक राम्रो हुनलाई फेरि पाठक पनि त्यति नै हुनु जरुरी छ। जब धेरैभन्दा धेरै तपाईँ अध्ययन गर्नुहुन्छ ती सबै आइडियाहरू तरिकाहरू तपाईँलाई आउँदछन् र तपाईँ लेख्न सक्नुहुन्छ। त्यसैले आउँदो पिँढीलाई र नयाँ जेनेरेसन जसले लेख्नलाई सुरुवात गर्दै हुनुहुन्छ तपाईँहरू लेख्नुहोस् भन्न चाहन्छु। हुन्छ, अब जाँदा जाँदै तपाईँको फेरि अर्को एउटा सृजना हजुर हाम्रो दर्शकको लागि राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। म अर्को एउटा रचना राख्न चाहन्छु। मैले एउटा छन्दमा लेखेको छु, यो चाहिँ श्रगविणी छन्द भन्छ यसलाई चाहिँ। यो चाहिँ यसरी सुरुवात हुन्छ। ख्रीष्टको प्रेममा बाँच्न पाएँ भने छेउमा सर्वदा नाच्न पाएँ भने, ख्रीष्टको प्रेममा बाँच्न पाएँ भने छेउमा सर्वदा नाच्न पाएँ भने, जिन्दगी पूर्ण जो हुन्छ यो जान्दछु, जिन्दगी पूर्ण जो हुन्छ यो जान्दछु, ख्रीष्टको साथमा हाँस्न पाएँ भने, ख्रीष्टको प्रेममा बाँच्न पाएँ भने छेउमा सर्वदा नाच्न पाएँ भने। धन्यको हुन्छु है स्वर्गको सन्तति, धन्यको हुन्छु है स्वर्गको सन्तति, प्रीतयो ख्रीष्टमा गाँस्न पाएँ भने, ख्रीष्टको प्रेममा बाँच्न पाएँ भने छेउमा सर्वदा नाच्न पाएँ भने। मृत्युको त्रासमा हुन्न थियो पिरयो, मृत्युको त्रासमा हुन्न थियो पिरयो, जिन्दगी ख्रीष्टमा साँच्न पाएँ भने, ख्रीष्टको प्रेममा बाँच्न पाएँ भने छेउमा सर्वदा नाच्न पाएँ भने। स्वर्गको राज्यमा सानले बाँचुला, स्वर्गको राज्यमा सानले बाँचुला, प्रेम त्यो वक्षमा टाँस्न पाएँ भने, प्रेम त्यो वक्षमा टाँस्न पाएँ भने। असाध्यै मिठो रचना तपाईँले पस्किनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद भन्न चाहन्छु विशेष गरी निराजन सरलाई, मलाई यो समय मिलाएर यो मौका दिनुभयो। एउटा साहित्यिक छलफलमा सहभागी भएर परमेश्वरको महिमा गर्ने यो अवसर मौका दिनुभएकोमा यो फेथ टक सोप्रति निकै आभार व्यक्त गर्छु र सम्पूर्ण दर्शक श्रोता सबैजनामा यो अनुरोध गर्छु कि यो च्यानललाई हेर्नुहोस्, यसलाई सब्सक्राइब गर्नुहोस् र यहाँ भएका विषयवस्तुहरूलाई अध्ययन गर्नुहोस् भन्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनपी खतिवडा। उहाँसँग हामीले साहित्य अनि सृजनासँग सम्बन्धित रहेर हामीले संवाद गऱ्यौँ। आजको निर्धारित समय सकिसकेको छ। यस्तै विषयवस्तुमा हामी फेरि अर्को श्रृङ्खलामा कुराकानी गर्नेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त, जय मसीह।